हेलो एभ्रिवान, दिस इज प्रशान्त थापा। सो आज चाहिँ हामी राइड गर्न गइरहेका छौँ है। आज चाहिँ मिनी ब्लग पनि अब म अलिक दिनपछि मोटो ब्लग पनि गरौँ भनेर सोच्छु है गाइज। सो गाइज मैले चाहिँ टक्कै हेलमेट लगाएँ होइन, अन्त टक्कै बाइक पनि स्टार्ट गरिदिएँ हो। अन्त स्टार्ट गरेपछि चाहिँ म लाग्थेँ है। सो आजको हाम्रो ब्लग चाहिँ हुन आँटेको छ फामरोङ, हाम्रो वाटरफल्स जाने होइन, यक्समपट्टि छ। सो त्यसको लागि चाहिँ हाम्रो 25-30 किलोमिटर्सहरू जस्तो पर्नेछ। सो ब्लगमा हेर्दै गर्नुहोस्, तपाईँहरूलाई म फामरङ फल्स देखाउनेछु है गाइज। मेरो हेलमेट देख्न सक्नुहुन्छ होला गाइज तपाईँहरूले, सारिङनाथ पनि बोल्छ है। केटाहरूले चाहिँ टक्क लगाएर भिडियो गरिदिइरहेको छ है, दामी देखियो भन्दै थियो। मलाई पनि पुरै मन पऱ्यो है गाइज। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला है। टक्कै अब भिडियो सिडियो गरेर चाहिँ खानासाना खाने कार्यक्रम होइन, केटाहरूको हल्का थाकेछ एकछिन रेस्टको लागि हो। हाम्रो राइडरहरूले चाहिँ कडा खाँदैन। सो जो ब्याक सिटमा बस्छ उनीहरूले चाहिँ कडा खाँदै इन्जोय गर्दैछ। लु साथीभाइ हो, हामी चाहिँ फामरङ फल्स पनि आइपुग्यो अनि साथीहरूलाई पर्खिरहेका छौँ। हाम्रो चाहिँ फामरङ फल्समा पुग्नको लागि चाहिँ तपाईँहरूले 15 मिनट जस्तो ट्रेकिङ गर्नुपर्ने रहेछ। सो माथिपट्टि चाहिँ तपाईँहरूले दामी भ्यू देख्न सक्नुहुन्छ है गाइज। युक्समपट्टि चाहिँ पुरै जाडो हुन्छ गाइज। तपाईँहरू आउनुभयो भने चाहिँ तातो तातो लुगा लगाएर आउनुहोस्। हामी चाहिँ पातला पातला लुगा लगाएर आएको थियो घाम लाग्दाखेरि। त अहिले घाम पनि गयो, त्यसैले केटाहरू आगो ताप्दैछ। आधी केटाहरू चाहिँ पर दोकान गएको छ के खानेकुरा सामानहरू ल्याउनुको लागि। सो तपाईँहरूलाई अब चाहिँ म फल्स देखाउँछु है गाइज। लु है गाइज, यो चाहिँ तपाईँको फामरङ फल्स है। माथिबाट कति दामी देखेको हेर्नुहोस् त। लु यहाँबाट चाहिँ मेरो साथी है सामेल इन्जोय गर्दै, आधी केटाहरू चाहिँ तलनिर चाहिँ आगो ताप्दै आगो बाल्दै है खानेकुराहरू बनाउँदैछ। अनि साथी हो, यो फल्सको माथि चढ्नुभयो भने चाहिँ तपाईँहरू बी केयरफुल है। यहाँ चाहिँ पानीले गर्दाखेरि एकदमै चिप्लो भएर के दुर्घटना पनि हुनसक्छ। सो बी केयरफुल। ल साथीभाइहरू, आजको ब्लग चाहिँ यति नै थियो। तपाईँहरू पनि यस्तो खोला फल्सहरूतिर बेसी धेरै बेर नबस्नुहोस् होला, किनभने जे पनि हुनसक्छ। सो त्यति भन्दै आजको ब्लग म यहाँ नै समाप्त गर्छु गाइस। बाई।